तपाई अहिले हेर्दै हुनुहुन्छ युथहरूमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिले व्यापक, अहिले जस्तो महर्षि महेश योगी हुनुहुन्थ्यो, ट्रान्सेन्डेन्टल मेडिटेसनको प्रवर्तक उहाँ, त्यो त्यति मात्र होइन, उहाँको ठुलो व्यापक भण्डार हुन्थ्यो र वेदलाई पुरा पुर जान्नुहुन्थ्यो, एउटा ठुलो विद्वान हुनुहुन्थ्यो जसको अहिले हाम्रो नेपालको फाउन्डेसन दीपक प्रकाश पात्रकाजीले पालना र उहाँ अध्यक्ष हुनुहुन्छ। हाम्रो नेपालमा वैदिक फाउन्डेसन चाहिँ हामीले सुरु गरेका छौँ र त्यसमा त्यहाँनिर एउटा ठुल्ठुलो स्थापना गरेर पढाइरहेको छ। त्यो साँच्चै वेद, वेदको चाहिँ हामीले ज्ञानको सुभाषित गर्न सक्नु संसारमा भने संसारमा अहिले के छ, टेन्सन, टेरर, डिप्रेसन भन्छ नि, प्रगति त खुब गर्यो भौतिक रूपमा, तर के छ, मान्छे टेन्सनबाट मुक्त छैन, अझै पनि टेररिजम छ, टेररबाट मुक्त छैन, डिप्रेसनबाट मुक्त छैन, भौतिक उन्नति त प्रशस्त गरेको छ, यति धेरै गरेको छ, किन भन्नुभयो त्यो आध्यात्मिक पक्ष, जन्य टेन्सन, डिप्रेसन जस्ता रोग ज्ञान जस्ता कुरालाई नष्ट गर्छ, त्यो पनि हाम्रो बताउनु भएको छ नि, तर त्यो हामीले चाहिँ त्यसमा अङ्गीकार गरौँ बिर्सियो र त्यसको कारणले गर्दाखेरि त्यसतर्फ समाजलाई जोगाउनु पर्ने, उहाँले निर्देशन दिनुभएको छ, त्यो सम्पत्ति पनि दिनुभएको छ, त्यो ज्ञान पनि हामीलाई दिनुभएको छ, तर त्यसलाई हामीले गर्दाखेरि हामीले दिनुभएको यस्तो कुरो छ कि महर्षि महेश योगीले के गर्नुभएको, नेपाल लिड द वर्ल्ड, किनभने यही तत्त्व भूमिबाट यत्रो ठुलो ज्ञान मानवोचित ज्ञानको चाहिँ प्रावधान कहाँबाट छोड्छ, यही तत्त्व भूमिबाट पशु पक्ष पशुपतिनाथ बस्नु भएको, जानकी माता बस्नु भएको, भगवान् गौतम बुद्ध जन्मिनु भएको, यस्तो पवित्र स्थलमा यत्रो ज्ञानको भण्डारहरू चाहिँ प्राप्त हामीलाई गराउँदाखेरि हाम्रो सिक्नेहरूले पनि हामीले त्यसलाई चाहिँ भैँसको के रूपमा श्रीगण्ड भन्छ नि, त्यस्तो गरेर चाहिँ बुझ्नेलाई जान्नेलाई श्रीगण्ड, नजान्नेलाई कृपाको बिल भने जस्तो गरेर त्यसलाई हामी लत्याएर लत्याउनको कारणले त हाम्रो मुलुक यो भ्रष्टाचारको दौरमा परेको, हाम्रो मुलुक यसरी अव्यवस्थित भएर कहाँ हो, नेताहरूको दिमाग यसरी बुझेर कहाँ हो, किनभने त्यो संस्कार र त्यो ज्ञानलाई हामीले छोड्या हुनाले त्यस्तो भएको हो। त्यसमा यदि हामीले यो सनातन वैदिक सभ्यतालाई फेरि खडा गर्न सक्यौँ, नेपालमा जसरी हाम्रो स्कुलहरूले दिनुभएको थियो त्यसरी गर्न सक्यौँ र यसलाई सनातन वैदिक हिन्दू मात्र कायम गरेर संस्कार पनि कायम गर्न सक्यौँ भने सबै विधिवान हुन्छन्, नैतिक हुन्छन्, चरित्रवान हुन्छन्, नेताहरू पनि जनताहरू पनि सबै उत्तरदायित्व बोध गर्छन् र अनि प्रजातन्त्र चाहिँ यसमा प्रतिफलित हुन्छ, सुरक्षित हुन्छ, राम्रोसँग चाहिँ पल्लवित हुन्छ र यसले चाहिँ पुरा पूर्ण परिणाम देशलाई दिन्छ। त्यसकारण त्यो बाटो हामीले तर पहिचानको कुरो पनि हो, नैतिकता एउटा चरित्रको कुरो पनि हो, संस्कारको कुरो पनि हो, दुइटै कुराको लागि हिन्दू राष्ट्र र सनातन हिन्दू राष्ट्र यो काम गर्दै पर्छ। अहिले यो बदमासी गरेका छन् विदेशीहरूको पैसा खाएर त्यसलाई हामीले परास्त गर्नै पर्छ। यति राम्रो ज्ञान जुन हाम्रो अग्रजहरूले पूर्व ऋषिहरूले दिनुभएको छ त्यसलाई स्थापित गरेरै छोड्नुपर्छ र महेश योगीले भन्नुभएको जस्तो नेपाल लिड द वर्ल्ड, वर्ल्डलाई नै त्यो सम्पूर्ण टेररबाट मुक्त गरेर, डिप्रेसनबाट मुक्त गरेर र चाहिँ टेन्सनबाट मुक्त गरेर साँच्चै नै मानव समाज मानव वस्तु लायकको सुन्दर सभ्य वस्तुको रूपमा रूपान्तरित गर्नुपर्छ। सारा संसारलाई हामीले कन्टिन्यू गर्नुपर्छ, हामीले नेतृत्व दिएर र त्यसको लागि पहिला यहाँ सनातन वैदिक हिन्दू राष्ट्र कायम गर्नुपर्छ। त्यसैको लागि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ र यो हामी अवश्य पनि हवा आन्दोलनको सुरु गरेर यसलाई पुरा गर्छौँ गर्छौँ गर्छौँ। यो कुरो म यहाँहरूसँगलाई निवेदन गर्दै म के भन्न चाहन्छु भने अब अहिले यो हामीले यो हाम्रो प्रारम्भिक पहिलो अब अन्तिम चरण हामीले यस्तो धेरै नै बैठक गऱ्यौँ, केही मुभमेन्टहरू पनि गऱ्यौँ, मुभमेन्ट गरेर चाहिँ संविधानको धारा चारमा केही चाहिँ सनातन के अरे हाम्रो के अरे धर्मनिरपेक्षता भन्नाले धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्मको रक्षा गर्दै के अरे चाहिँ धार्मिक स्वतन्त्रता भन्ने पनि छ के भनेको छ नि, त्यति मात्रै चाहिँ एउटा चाहिँ यो फटफटा किसिमको व्याख्या भइरहेको छ, त्यो धर्मनिरपेक्षताको त्यो अर्थ हुँदैन। त्यसर धर्मनिरपेक्षता हामीले कायम गर्नै पर्छ, सनातन वैदिक राष्ट्र कायम गर्नै पर्छ। त्यसैको लागि हामी अब एउटा निर्णायक चरणमा काम गरौँ भनेर निर्णायक चरणमा काम गर्नु
गराउँछ यहाँ गर्ने कुरा दिएको हो र यहाँले चाहिँ के गर्छ कि अब आफूले आफूले अब अरू धेरै कुरा गरिदिनु आफूले चाहिँ के गरिदिनु अब यो आन्दोलनलाई सफल पार्ने त्यो धर्मनिरपेक्षता जुन विदेशीको चर्खेको आधारमा विदेशीको आफू स्वार्थको लागि चर्खेको गरेर यहाँ जसरी यो हाम्रो भइराखेको सनातन सभ्यतालाई समाप्त गर्ने काम गर्यो यो सारा नेपाललाई बाँच्ने काम पनि यो एउटा संस्कारले गरेको थियो एउटा संस्कृतिले गरेको थियो हिन्दू धर्मले गरेको थियो त्यसलाई पनि छिनाल्ने काम गरियो त्यस कारण त्यसलाई राष्ट्रियताको दृष्टिकोणले पनि यो अत्यन्त प्रभाव हुन्छ र यो चाहिँ फेरि चाहिँ तपाईँको यो आर्थिक आयको हिसाबले पनि यसलाई हामीले चाहिँ साँच्चै नै धार्मिक पर्यटन यसमा विकास गर्न सकियो भने झन्डै चाहिँ दुईजनाभन्दा बढी चाहिँ चाहिँ ओमकार परिवारभित्र बस्नुहुने हामीले एउटा कण सम्प्रदाय मात्रै भनिरहेका छैनौँ यहाँ सबै ओमकार परिवारभित्रको सबैको कुरा गरिरहेका छौँ हिन्दू आफ्नो हुन त एउटा चलन चल्तीको एउटा वर्ड भएको हुनाले यसलाई हामीले कन्टिन्यू गरेका छौँ हाम्रो बौद्ध किराम सारा अरू चाहिँ हाम्रा चाहिँ प्रकृति पूजकहरू जम्मै धर्मावलम्बीहरू छन् सबैलाई ती सबैको आधारशिला भनेको आर्य समाजहरू ती सबै सबैको आधारशिला र कतिपय त्यसको चाहिँ आधारशिला भनेको वैदिक वैदिक धर्म नै हो त्यसको स्रोत भनेको वैदिक धर्म नै हो त्यो सबैलाई समेटेर हामीले आन्दोलनलाई सफल पारौँ र त्यसको लागि यो एउटा प्रारम्भिक सानो बैठक मात्रै गरेको होइन हामीले यो संक्षिप्त बैठक सुरुवातको बैठक यो गरेका हुन् र अब हामी अर्को चरणमा गएर अब धेरै सन्त महन्तहरू हुनुहुन्छ अरू अभियन्ताहरू पनि हुनुहुन्छ हिन्दू धर्मका अभियन्ताहरू हुनुहुन्छ संस्थाहरू हुनुहुन्छ त्यो सबैलाई चाहिँ जम्मा गरेर हामीले एउटा बृहत टेला फेरि गर्छौँ त्यो बृहत टेला गरिसकेपछि त्यसपछि आन्दोलनका कार्यक्रम निश्चित गरेर हामी अगाडि बढ्छौँ र यो चाहिँ नि हामी यस किसिमको बैठकलाई हामी 77 जिल्लामा अब हामी सम्पन्न गर्छौँ यो हामीले एक महिना डेढ महिनाभित्रका 77 जिल्लामा एउटा यो बैठक पनि सिद्ध्याउँछौँ र हामीले ठुलो भेला पनि गर्छौँ र अनि त्यसपछि हामी विभिन्न कार्यक्रम गर्दै जान्छौँ सर्वप्रथम हामी यो हाम्रो चाहिँ जुन पहिले सनातन धर्म जुन साँच्चै भनौँ संसारमा सबभन्दा ठाउँ साथी ज्ञान विज्ञान भएको यो सभ्यता हो नि त यो त हाम्रो ठुलो सम्पत्ति हो हाम्रो ठुलो सम्पत्ति त्यसको रक्षा किन गरेन उनीहरूले धर्मनिरपेक्षता किन गरे त्यसको विरोध गरेर पहिला त हामी प्रधानमन्त्री लगायत आलु बनाउँदाहरूमा हामी विरोध पत्र दिने कार्यक्रमले पनि गर्छौँ त्यो विरोध पत्र पनि हामी त्यसमा दिइसकेपछि हामी सबै 77 जिल्लाबाट एकै फेरि विरोध पत्रहरू ज्ञापन पत्रहरू जो सरकारलाई दिने हो सबैतिरबाट ज्ञापन पत्रहरू दिने जगहरू पनि गर्छौँ त्यसको लागि सङ्गठनको पनि चाहिँ हामी तयारी पुरा गर्दैछौँ त्यो सङ्गठनमा पनि यहाँ सबैले हामीलाई चाहिँ सहयोग गर्नुपर्छ मैले चाहिँ त्यसको लागि पनि निवेदन गर्छु एउटा सङ्गठन हामी बनाउँछौँ आजदेखि सुरुवात गऱ्यौँ अब एउटा सङ्गठन गर्छौँ हामी 77 जिल्लामा कार्यक्रम गर्छौँ कार्यक्रमहरू राख्छौँ र 77 जिल्लाबाट एकै फेरि सम्पूर्ण देशलाई एउटा चेतनामा ल्याउने गरिकन हामीले कार्यक्रम दिन्छौँ र विरोध कार्यक्रम पनि ज्ञापन दिने कार्यक्रम पनि 77 जिल्लाबाट पनि त्यहाँका सिडिओ मार्फत दिन्छौँ र अनि हामी प्रदेश प्रदेशबाट पनि दिन्छौँ सबै गरेर एकै फेरि हामी चाहिँ जनआन्दोलन उठाउँछ तर कसो गर्दा देश होला के गर्दा देश होला कस्तो कार्यक्रम गर्दा देश होला कसरी जाँदा उपयुक्त होला त्यो चाहिने यहाँहरूले आफ्नो चाहिने सिटबाट केही कुरा यहाँले आफ्नो चाहनु भयो भने हात उठाएर कृपया मलाई भन्नुहोस् एउटै मात्र मेरो आग्रह छ यदि हामीले नेपालमा हिन्दू राष्ट्र हिन्दू राज्य पुनस्थापना गर्ने कुरामा हाम्रो प्रतिबद्धतालाई पूर्णता दिनै हो भने एउटा यहाँ प्रसङ्ग आएको क्रममा जोड्न चाहन्छु यदि हामीले हिन्दू राज्य पुनस्थापना अभियान राष्ट्रव्यापी रूपमा सञ्चालन गऱ्यौँ र हिन्दूवादी अभियानमा लागेका कुनै पनि साथीले कुनै पनि सङ्घ संस्थाका मान्छेले कसले नेतृत्व गर्यो भन्ने प्रश्न होइन कस कुन शब्दको लागि चाहिँ नेतृत्व भएको छ भन्ने शब्दसँग मेरो ऐक्यबद्धता हुन्छ भन्ने खालको अनुभूति गरेर यदि हामी अगाडि जान सक्यौँ भने मात्रै नेपाल हिन्दू राज्य पुनस्थापित हुन सक्छ त्यसैले अहिले हिन्दू राज्य पुनस्थापित हुँदै गर्दा यहाँ धेरै साथीले चिन्ता गर्नुभएको छ राष्ट्रस्तरको कुरा यसलाई कसले अगुवाई गर्छ भन्ने विषयमा धेरै चिन्ता पनि केही साथीहरूको रूपमा कुरा आएको छ मलाई लाग्छ कि हिन्दू राज्य पुनस्थापना हुने बित्तिकै स्वाभाविक ढङ्गले यसको नेतृत्व मलाई लाग्छ राष्ट्रस्तरलाई पुनस्थापित गर्ने मुद्दा
मुद्दाले चाहिँ सजिलै भएको छ त्यसैले अहिले चाहे कांग्रेसको झण्डा पनि होस् चाहे कम्युनिस्टको झण्डा पनि होस् चाहे अन्य कुनै पार्टीको झण्डा पनि होस् तर उसले हिन्दू राज्य स्थापना गर्ने मुद्दाका प्रति एकबद्धता जनाउन सक्छ त्यसैले हिन्दू राज्य पुनर्स्थापनाको अभियानलाई हामीले मेहनतपूर्वक संगठित ढङ्गले र व्यवस्थित ढङ्गले त्यसलाई उत्थान गर्न सकेको अवस्थामा मलाई लाग्छ सबै हिन्दूवादी सङ्घ संस्थाका मानिसहरू एकै झन्डा पनि फोमको झन्डा पनि राष्ट्रिय झन्डा पनि गोलपत्र पनि कुरामा कुनै दुविधा छ जस्तो मलाई लाग्दैन त्यसैले हामीले सबै कुरो एकैचोटि कुरा आएको छ संहितादेखि लिएर राष्ट्र संस्थादेखि लिएर सबै विषयलाई हामी एकैचोटि लिएर जाउँ त्यो त राजनीतिक मुद्दाको रूपमा जान्छ मलाई लाग्छ भरतजीले र उज्जवल भाइले जस्तै गरेर यो जुन के अरे हामीहरूलाई पार्टीभन्दा माथि उठ्नुपर्छ भन्ने खालको जो प्रसङ्ग जोड्नु भएको छ पहिला हामी राष्ट्रलाई एउटा बनाउने राष्ट्रको एउटा मूल एजेन्डा बनाउने दृष्टिकोणमा हामी एकाकार भएर अगाडि जान सक्यौँ भने मलाई लाग्छ यो मुद्दा पुनर्स्थापित हुन धेरै बेर लाग्दैन मेरो आफ्नो दृढ विश्वास मेरो विश्लेषणका साथ तपाईँसँग भन्न चाहन्छु कि यदि यो मुलुकलाई समृद्धि चाहने हो भने नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ कसरी बन्छ समृद्धि त्यसको बारेमा साथीहरूले भन्नुभएको छ अघि नै कुरा संसारमा हिन्दू र बौद्ध गरेर झन्डै 3 अरबभन्दा ज्यादा मान्छे संसारमा छन् त्यसको मूल थलो कुन हो भन्दा नेपाल हो जबकि बुद्धको पनि मूल थलो कुन हो नेपाल हो त्यहाँ भगवान गौतम बुद्ध जन्मेका छन् र हिन्दूहरू पनि मूल थलो नेपाल हो किनकि वेद यहाँ लेखिएको छ महादेवको क्रीडास्थल विशिष्ट भूमि नेपाल रहेको छ वाल्मीकि जसले रामायण लेखे जो नेपालकै भूमिपुत्र हुन् त्यस्तै के अरे सीता माता पनि यही भूमि के हुन् कयौँ महत्त्वपूर्ण ऋषि मुनिहरूको चाहिँ तत्त्वभूमि यही नेपाल यस कारणले नेपाल एउटा ज्ञान भूमि भएका कारणले हामी यस कुरालाई राम्रोसँग प्रस्तुत गर्न सकेको खण्डमा ज्ञानका लागि र तपका लागि अहिले पनि सम्पूर्ण चाहिँ तपस्वीहरू नेपालको भूमि आउँछन् आज महेशजी योगी जसले भारत छोडेर उहाँ हल्यान्ड जानुभएको छ तर उहाँको सबैभन्दा धेरै प्रेम नेपालका प्रति छ उहाँले भने उहाँले के भन्नुभयो भन्ने कुरा हाम्रो अध्यक्षजीले सुरुमै कुरा गर्नुभएको छ नेपालको लिड द वर्ल्ड भनेर भनेको नेपाल हिन्दू धर्म दर्शन बौद्ध धर्म दर्शनका कारणले संसारलाई नेतृत्व गर्न सक्ने छ मतलब नेपालसँग मात्रै सुरक्षित छ त्यसैले नेपालीहरूले आफूलाई बुझ कम्तीमा हिन्दू र बौद्ध धर्म दर्शनलाई आत्मसात गर भाषण गरी मात्र कुरा आएको मेरा व्यवहारमा पनि ल्याऊ भन्ने खालको सन्देश जो महेश योगीले दिनुभएको छ यसबाट स्पष्ट हुन्छ कि ज्ञानका हिसाबमा तपको हिसाबमा र जन्मकै हिसाबमा मलाई लाग्छ हिन्दू र बौद्धहरूको के अरे एउटा स्वर्ग नेपाल हो त्यो स्वर्गलाई हामीले राष्ट्रमा अन्तर्राष्ट्रिय रूपमा परिभाषित गर्न सकेको अवस्थामा कम्तीमा 1% मात्रै हिन्दू बौद्ध नेपाल आउँदा 3 करोड विदेशीहरू भए कसले प्रसङ्ग हाम्रो देवेदीले भन्नुभयो विदेशीलाई सबैजना चाहिए नेपालमा दिनुपर्छ मलाई लाग्छ 3 करोड त हामी जब 3 करोड छौँ 3 करोडै बाहिर देशबाट चाहिँ पर्यटकको हिसाबमा आयो भनेदेखि नेपालीले मात्र सेवा गर्न सक्दैन विदेशीले समेत पनि नेपालमै आएर रोजगार लिनुपर्ने रोजगार पाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्छ त्यसैले आज हामी खाडीमा जाने जो सम्पूर्ण युवाहरू ती मात्र होइन विदेशका युवाहरूसँग पनि नेपालमा आउने परिस्थितिको निर्माण हुन्छ त्यसैले यो मुलुकको समृद्धिका लागि पनि र यो मुलुकको संसारको सबैभन्दा उत्कृष्ट धर्म संस्कृतिको संरक्षण गर्न पनि र कम्तीमा हाम्रो पुस्ताले कम्तीमा हामीभन्दा पछिल्लो पुस्तालाई हाम्रो हामीभन्दा पहिलो पुस्ताले गरेका असल कर्म दृष्टिकोण र विचारलाई प्रस्तुत गरे रूपान्तरण गर्नुपर्ने हामीलाई ट्रान्सफर गर्नुपर्ने हाम्रो दायित्व हो हामी त्यो दायित्वबाट च्युत हुनु हुँदैन त्यसैले हामीले नेपाललाई संसारको के अरे हिन्दू र बौद्धहरूको गन्तव्य स्थलको रूपमा विकसित गर्न सक्छौँ त्यसैले यसतर्फ मलाई लाग्छ कि यो मुलुकका काङ्ग्रेस हुन् चाहे कम्युनिस्ट हुन् हिजो जुनसुकै पैसाको आधारमा यो मुलुकको धर्म संस्कृति र परम्परा बेचे सत्ता र सम्पत्तिका लागि हामी उनीहरूलाई घृणा गर्न चाहन्छौँ र घृणा मात्र होइन अब उनीहरूले त्यो दृष्टिकोणलाई परिवर्तन गर्न जरुरी छ यदि उनीहरूले यसलाई परिवर्तन गर्न सकेनन् भने अब उनीहरूलाई यो मुलुकमा राज गर्ने खालको अधिकार छैन आम नेपाली जनताका बिचमा मेची महाकालीको अभियान हामीले प्रारम्भ गर्नुपर्छ र मैले अब धेरै भन्दाभन्द तपाईँहरूको बिचमा योगा अध्यक्षज्यू र सम्पूर्ण साथीहरूलाई आग्रह के गर्न चाहन्छु भने हामीले आज यो जो विशेष बैठक भनेको छ यसले योगा अभियान बरु यसलाई पूर्णता दिन के गर्नुपर्छ गरौँ तर हामीले मेचीदेखि महाकालीसम्मको अभियानको क्रममा यो सरकारलाई र यो मुलुकका राजनीतिक दलहरूलाई ज्ञापन पत्र मार्फत
कम्ती में यो मुलुकमा हिन्दू राज्य घोषणा गर नत्र भने तिमीहरूलाई हामीले खबरदारी गर्छौँ भनेर सरकार र प्रमुख राजनीतिक पार्टीका नेताहरूलाई हामीले ज्ञापन पत्र मार्फत खबरदारी गरौँ र त्यसको अलावा एउटा अल्टिमेटम के अरे एक महिना भनौँ या डेढ महिना भनौँ लामो समय पनि नदिउँ त्यो समय अवधिभित्रमा मेचीदेखि महाकालीसम्म हामी सबै जिल्लामा सके सबै जिल्लामा सकेनौँ भने पनि कम्तीमा सातवटा प्रदेशमा प्रदेश स्तरीय भेला गरेर हामीले स्वतन्त्रै जिल्लाभित्रको सङ्गठन जो सङ्घर्ष समितिको रूपमा होस् या सनातन सांस्कृतिक समाजको नाममा होस् एउटा सङ्घर्ष समितिको रूपमा सबैको सङ्घर्ष समितिको रूपमा यो अभियान प्रारम्भ गर्न जरुरी छ त्यसको घोषणा आजबाट आजकै मितिमा हामीले गर्न सकौँ भन्ने म आग्रह गर्न चाहन्छु मलाई लाग्छ यदि हामीले बैठक बस्यो छलफल गऱ्यो त्यसपछि हामी उठ्यौँ अर्को फेरि बैठक बस्यो भन्ने कुरा गऱ्यौँ भने हामी कहिले गन्तव्यमा पुग्दैनौँ त्यसैले हामीले गन्तव्यमा पुग्नका लागि हामीले यो सरकारलाई ज्ञापन पत्र दिने र हामी त्यो ज्ञापन पत्रको समयावधिभित्रमा मेचीदेखि महाकालीसम्म प्रचारात्मकको विशेष अभियानका साथ जाने खालको प्रण गरौँ निर्णय गरौँ।